जानी पनि पाप गर्छ रे। कसैको बारेमा नराम्रो सोच्नु पनि मानसिक पाप। अझ कहिलेकाहीँ त आँखाले देखेको कुरा पनि सत्य हुँदैन। आँखाले देख्नु भएको छ भने पनि त्यो झुट हुन सक्छ। हामीलाई के लाग्छ भने नि त्यो हो जस्तो लागेर हामीले कहाँबाट कहाँ पुर्याइदिन्छौँ क्या कुरालाई। एकजना पति पत्नी ट्रेनमा कहीँ यात्रा गर्दै रहेछन् आफ्नो छोरालाई लिएर। छोरा छन् 18-20 वर्षको छोरा छ। अब यो ट्रेनमा कस्तो हुन्छ, यता पनि व्यक्ति बस्ने, अगाडि पनि बस्ने, माथि पनि, छेउमा पनि, सबैतिर बस्छन् प्यासेन्जरहरू। अब वरिपरि बसेका थिए, तर ती तिनजना जो पति पत्नी र छोरा छन्, त्यो छोरा चाहिँले के भनिछन् भने, आमा आमा हेर्नुहोस् त रुख कति राम्रो रहेछ भनेछ 18-20 वर्षको छोराले। हो बाबु साह्रै राम्रो। अलि पर गएको, आमा आमा हेर्नुहोस् त नदी कति राम्रो। बाबु साँच्चै राम्रो छ, हुन्छ यस्तै हुन्छ। अलि पर गएको, आमा आमा हेर्नुहोस् त आकाशमा बादल कस्तो राम्रो रहेछ। यो कति राम्रो, त्यो कति राम्रो, वृक्ष कति राम्रो, फुल कति राम्रो भनेको भने गरेपछि अगाडिको व्यक्तिलाई लागेछ यसको त दिमाग अवस्था ठिक छैन। के लाग्यो उसलाई, किन 18-20 वर्षको मान्छेले त्यसरी बोल्दैछ भने अगाडिको व्यक्तिलाई के लाग्यो, यसको दिमागी अवस्था ठिक छैन, यो मानसिक रोगी छ। तब ती अगाडि बस्ने व्यक्तिले भनेछन् ती बाबा आमालाई, जसको पुत्र थियो उसको बाबा आमालाई भनेछन् कि हजुरहरूले आफ्नो छोरालाई किन अस्पताल लानु, यसलाई त अस्पताल लानु पर्ने आवश्यक छ। तब त्यो पुत्रको पिताले भनेछन्, हो हजुर, हजुरले ठिकै भन्नुभयो, भर्खर त अस्पतालबाट लिएर आउँदैछु भर्खर, तर हजुरले भने जस्तो मानसिक अस्पतालबाट होइन। जन्मैदेखि यिनले आँखा देख्दैन थिए, हिजो मात्रै आँखा प्रत्यारोपण गरेर आज आँखा देख्न सक्ने भएर यो संसार देखेर आज उनी यति प्रसन्न भएका छन्। यस कारण कहिले काहीँ आँखाले देखेको कुरा पनि सत्य नहुन सक्छ। हाम्रो मनले के भन्छ, यो होला होला भन्दा भन्दै कुरा कहाँबाट कहाँ पुग्छ, तर वास्तविक सत्य नबुझेलसम्म भरसक त्यहाँ गर्न हुँदैन कि। त्यो व्यक्ति यो बुझ्न पर्ने कुरा छ। त्यही भएर आज यहाँ पनि त्यस्तै भयो, सबैले चर्चा गरे। तब नाराजी भन्नुहुन्छ, मानसिक शारीरिक पाप त भइरहन्छ, त ती पापहरूलाई नष्ट गर्न सक्ने साधन हो भागवत कथा। त्यति मात्रै होइन, जीवनभर पाप गरेर यदि कसैको मृत्यु भयो र उसले प्रेतको जीवन प्राप्त गर्यो भने पनि त्यो व्यक्तिको नाममा यदि भागवतको आयोजना गरेको छ भने उसको पनि उद्धार हुन्छ भन्नुभयो। तब नाराजीले प्रश्न गर्नुभयो, मलाई त प्रमाण चाहिन्छ, बिना प्रमाण त म पत्याउँदिन, मृत्यु भइसकेपछि कसको उद्धार भयो त, म सुन्न चाहन्छु भन्नुभयो। तब यहाँ बडो सुन्दर कथा, आत्मदेव ब्राह्मणको कथालाई प्रारम्भ गर्नुहुन्छ। भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको, आजको आनन्दको अनुस एउटा सुन्दर भजनको आश्रय लिउ। यसपछि हाम्रो डान्डिया नृत्य लिएर आउने भक्तहरूलाई म तयारी अवस्थामा अगाडि आएर उभिदिन म अनुरोध गर्छु। त्यसपछि फेरि हाम्रो कथा प्रवचन अगाडि बढ्नेछ र हाम्रा दानदाताजीलाई पनि सम्मानको कार्यक्रम र दिव्य झाँकीमा पनि अगाडि जानु छ। धेरै कार्यक्रमहरू छन्, एउटा सुन्दर भजनको आश्रय लिन्छौँ। भक्तवत्सल भगवानको।